एमएससी आज 24 अक्टोबर 2021 तदनुसार 7 कार्तिक 2078 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रार्थनाको भाषा। आज हामी परमेश्वरको वचन एफिसी 6को 18 देखि 20 सम्म पाठ गर्नेछौँ। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नु पर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ। आमेन। यिर्मया 29 को 12 लाई लेखक यहाँ जोड दिनुहुन्छ। तब तिमीहरू मका आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कलेजमा हुँदाको कुरा हो, म त्यहाँ विदेशी विद्यार्थीहरू बस्ने होस्टेलमा बस्दथे। त्यहाँ मलाई नयाँ मानिसहरू भेट्ने, नयाँ संस्कृतिको बारेमा सिक्ने र नयाँ परिकारहरू खाने अवसरहरू मिल्थ्यो। यद्यपि मेरी एउटी मित्रले मलाई एउटा उत्तम उपहार दिएकी थिइन्। उनले मलाई परमेश्वरको प्रार्थनाको भाषाको बारेमा सिकाएकी थिइन्। म्यागी र म हाम्रो भेटको सुरुवातमा नै एक आपससँग नजिक भएका थियौँ। उनको सहज र उज्यालो मुस्कान र ख्रिस्टप्रति रहेको प्रेमले उनीप्रति म आकर्षित भएकी थिएँ। कङ्गोबाट अमेरिकामा आउँदासम्म उनी 5 वटा भाषामा पोख्त थिइन्। यद्यपि उनलाई अङ्ग्रेजी बोल्न भने अलि समस्या रहेको थियो। त्यसैले उनले मलाई अङ्ग्रेजी बोल्न, बुझ्न र सिकाउनको निम्ति मलाई आग्रह गरिन् र हामीले अङ्ग्रेजी माथिल्लो कोठा पुस्तिकाबाट दैनिक रूपमा अभ्यास गर्न थाल्यौँ। म्यागीले हरेक दिनको पाठबाट दिएको वचनको ठुलो स्वरले पाठ गर्दथिन्। साथै मैले उनलाई लेखकले के भन्न खोजेका छन् भनी प्रश्नहरू सोध्दथे। उनको अभ्यास सकिएपछि हामी दुवैले प्रार्थना गर्दथ्यौँ। म्यागीले हाम्रो अङ्ग्रेजी प्रार्थनामा उनको मातृभाषालाई बीचबीचमा हाल्दै प्रार्थना गर्ने गर्दथिन्। मैले उनको भाषालाई नबुझे तापनि उनको उक्त कार्यबाट मैले परमेश्वरसँग प्रार्थना गरिने भाषालाई गहन रूपले बुझ्न सकेँ। परमेश्वर शान्तमा, पावनामा, विचारमा, प्रशंसामा, पश्चातापमा, आनन्दमा, धन्यवादी अवस्थामा बोल्नुहुँदछ। त्यसैले हामी दुई बीचको उक्त प्रार्थनाको समयले मलाई आत्मिक रूपमा हुर्कन र परमेश्वरको प्रार्थनाको भाषाहरूलाई बुझ्नको निम्ति सहायता मिलेको थियो। आमेन। आजको विचार प्रार्थनाको भाषाले हामीलाई एकतामा राख्न सक्दछ। प्रार्थना। प्यारो प्रभु येशू, हामीले विभिन्न भाषामा प्रार्थना गरे तापनि तपाईँले हाम्रो प्रार्थनाहरू सुन्नुहुँदछ भनी हामी विश्वास गर्दछौँ। जब हामी तपाईँको प्रतिक्रिया सुन्दछौँ तब हाम्रो हृदयलाई आशिषित तुल्याउनुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक मिकेल आई नाइट, इन्डियाना, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ भाषा सिक्दै गरेकाहरूका निम्ति।